गाइज आज चाहिँ आडी मोटर बाइक वर्कसपमा युनिकर्नको हाफ इन्जिन खुलेको छ। हामीले चाहिँ इन्जिनहरू खोलिसकेका छौँ। सबै यहाँ छ सामानहरू। हेड ब्लक चाहिँ सबै लेथमा गइसकेको छ। अब यो सबै सफा गरेर हामीले हाफ इन्जिनको काम गर्छौँ। अब यो चाहिँ यसको चाहिँ मैले खास भिडियो बनाउनुको कारण यसको यो कनेक्टिङ चाहिँ यो ढक छ। यति यो ढक भएको कनेक्टिङ हेर्नु होला स्पष्ट रूपमा। यति ढक भएको कनेक्टिङले के असर गर्छ कि गर्दैन, फुल इन्जिन खोल्न पर्ला कि नपर्ला। कस्टमरको भनाइअनुसार चाहिँ हाफ इन्जिनै मात्रै बनाउने, फुल इन्जिन नबनाउने, यतिले के असर गर्दैन भन्नुहुन्छ। तर यो फुल इन्जिन खोल्न पर्ला कि नपर्ला मेकानिक साथीहरूले यति भनिदिनु पर्यो हाम्रो कस्टमर दाजुलाई।